नमो तस्सा भगवतो अरहतो सम्मा सम्बुद्धस्सा। सबैलाई सुखी निरोगीको कामना गर्दछु। नमो तस्सा विभज्जवादी तथागतस्सा। सबभन्दा पहिले अर्हत सम्यक सम्बुद्धलाई वन्दना। यस जुममा उपस्थित भइराख्नुभएका आदरणीय ज्येष्ठ भन्तेहरू र त्यस्तै विभिन्न सञ्चार माध्यमबाट यो कार्यक्रम हेरिराख्नुभएका सम्पूर्ण ज्येष्ठ भन्तेहरूमा मेरो वन्दना। त यो साकीमुनि कीर्तिविहारको संयोजकमा जुन गुणाधर्म देशना सुरु भइरहेको तपाईहरुलाई विगतै छ र आज मलाई भएको विषयवस्तु चाहिँ देवदूत सुत्त त्यसैको विषयमा म तपाईहरुलाई आफूले जानेको बुझेको कुराहरू तपाईहरु सामु पनि बाड्नको लागि यहाँ उपस्थित भएको छु। त देवदूत सूत्र है, अब यो सूत्रमै यसको नाउँमै यसको अर्थ छ है, देव र दूत हैन। देव भनेको देवता हैन, अनि दूत जुन हामी शान्ति दूत, अग्रदूत, एम्बेसडर भन्छौं नि हैन इंग्लिशमा। त देवताले पठाउनु भएको दूतले साधारण अर्थमा यसको हामीले अर्थ बुझ्ने हो पनि। अब कुन देवताले पठाएको दूत यो भन्ने कुरा हामी निश्चित रूपमा अगाडि बढौं। सबभन्दा पहिला हामी देवताको कुरा बुझौं हैन। देव भन्छौं नि हामी हैन, नेवारीमा देव। कसलाई देव भन्ने त? देव भनेको को हो? देवता भनेको अर्थ हामीले चाहिँ साधारण अर्थमा भन्ने हो भने दिने मान्छेलाई देवता भनिन्छ, जसले हामीलाई दिन्छ है। अब हामीलाई दिने को हो त? हाम्रो आमा बुवाहरू हैन। त्यही भएर उहाँहरू पनि देव हो रे, उहाँहरू पनि देवता रे। तर हामीले यो देवताको अर्थ नबुझेको कारणले गर्दाखेरि हामी के त नदिने देवलाई लिम्ला फम्ला भा भा भया जुपी अजेपी है। त्यो ढुङ्गाको मूर्ति न त्यसले आशीर्वाद दिन्छ, न त्यसले न तिम्रो जय होस् भन्छ हैन। त्यही भएर अब यो देवदूत सूत्रमा पनि उहाँले हामीलाई के त 5 प्रकारको दूतहरू दिनु भएको रे, पठाउनु भएको। के का लागि पठाउनु भएको त यहाँ भनिराखेको छ कि हामी होशियार हुनको लागि, अब धर्मको भाषामा भन्यो भने अप्रमादी बन्नको लागि, बेहोस नहुनको लागि हामीलाई तिमी बेहोस नबनिकन अप्रमादी बनिकन जीवन बिताऊ भनी हामीलाई 5 प्रकारका दूतहरू दिई पठाएको रे, पठाइएको हाम्रो जीवनमा। त्यही भएर यो दूत जुन शब्द छ एकदम महत्त्वपूर्ण छ यो। त्यही भएर हामी कहिलेकाहीँ भगवान बुद्धलाई पनि शान्तिका दूत भन्छौं नि हैन। तर उहाँ चाहिँ त्यो शब्द उहाँलाई युज गर्नु अलिकति मिल्दैन, किनकि उहाँ कसैले पठाएको दूत हैन। दूत भनेको त के त कसैले ल यो सन्देश तिमी लिएर जाऊ भनेर कसैलाई पठायो भने त्यसलाई हामी दूत भन्छौं, शान्ति दूत हैन, अनि युद्ध दूत भनेर। त्यही भएर दूत हामीले कुन अर्थमा त्यो हामी कहाँ आएको हो त्यो हामीले बुझ्नु पर्छ। अब यो दूत कसले पठाएको त भन्दाखेरि यमराजले पठाएको दूत, 5 जना दूत, 5 कुराहरू छ यसमा।
है पञ्चदूत भनेर आउँछ यसमा। अब यो कुरा कहाँबाट सुरु हुन्छ त भन्दाखेरि अब बाहौं सुरु गरौँ न, सुन्ने हो कि निन्द्रा लाग्यो? ल त्यसो भए बाहौं सुरु गर्छु है। एक समय भगवान बुद्ध श्रावस्तीमा जेतवन बिहारमा बसिराख्नु भएको बेलामा उहाँले हे भिक्षुहरू हो भनी सम्बोधन गर्नुभयो। अनि उहाँले भन्नुभयो एकजना व्यक्ति, हे पुरुष भनेर भनेको छ है सूत्रमा, हामीले हेर्दाखेरि चाहिँ हे पुरुष भनेको फेरि पुरुषलाई मात्र भनेको होइन, हे पुरुष भनेको एकजना व्यक्तिलाई सम्बोधन गरेको है। एकजना पुरुष चाहिँ मरेर हैन, नरकपाल भनेको नरकमा काम गर्ने कर्मचारीहरू लिन आउने, हामी जस्तै कि अब एम्बुलेन्समा लिन आउँछ नि कर्मचारीहरू, त्यस्तै नि हामीलाई पनि लिन आउँछन् उहाँहरूले है। यस्तो यो लिन आउने कुराहरूमा हामीले धेरै कथाहरू सुनिरहेका छौँ, सुनिसकेका पनि छौँ है, सुन्दै आइरहेका पनि छौँ। त्यस्तै नै त्यो एकजना व्यक्तिलाई पनि लगेको बेलामा अनि यमराज र त्यो व्यक्ति दुईजना बीच कुराकानी भएको कुरालाई भगवान बुद्धले प्रस्तुत गरेर अगाडि राखेर दिनुभएको उपदेश यो है। अनि हामीलाई अब यो जब हामी मर्छौँ नि, मरेर गइसकेपछि हाम्रो त्यो यमलोक भनेर सबभन्दा पहिला हामी त्यहाँ राख्छ, यो स्वर्ग र नरकको बीचमा है। अनि त्यहाँ हामीलाई सिक्रीले बाँधेर एकजना कैदीलाई लग्ने जस्तै लगिन्छ हामीलाई, चाहे तपाईहरूले राम्रोसँग पुण्य गरेको होस् हैन, या तपाईहरूले चाहिँ अकुशल कर्महरू गरेको, सबभन्दा पहिला हामी जाने ठाउँ नै त्यहाँ। अनि त्यहाँ पुगिसकेपछि अनि तपाईहरूले अब हामीले फिल्म हेर्छौँ नि है, विशेष गरी त्यो हिन्दी फिल्महरूमा धेरै देखिन्छ हामीले होइन, अदालत भनेर होइन, बिचमा जज हुन्छ, दायाँ बायाँ त्यो के अरे कैदीलाई राख्ने ठाउँ, अनि वकिल बिचमा वकिल, एकजना चाहिँ हाम्रो पक्षमा बोल्ने, एकजना चाहिँ हाम्रो विपक्षमा बोल्ने वकिल हो। त्यस्तै नै हामीलाई त्यहाँ राख्दाखेरि पनि बिचमा राख्छ। अनि यतापट्टि चाहिँ हाम्रो पुण्यको खाता खोल्ने, यता चाहिँ पापको खाता खोल्ने। हाम्रो तपाईहरूको हामी जन्मिने बित्तिकै त्यो के वाणिज्य होइन, लिमिटेड के ब्याङ्क, एभरेस्ट ब्याङ्क होइन, के छ क वर्गको ख वर्गको ब्याङ्कहरूमा खाता खोलोस् नखोलोस्, हामी जन्मिने बित्तिकै यो पाप र पुण्यको खाता पहिलादेखि नै खोलिसकेको हुन्छ। अनि हामीले थाहै नपाइकन त्यो दुवै खाताहरूमा त्यो पाप र पुण्य जम्मा भइरहेको हुन्छ। अहिले जुन हामीले भोगिरहेको छौँ, जो सास लिइरहेका छौँ, जुन हामी बाँचिरहेका छौँ, सम्पन्न परिवारमा जन्मिरहेका छौँ, भौतिक सम्पत्ति पारिवारिक सम्पत्ति जुन हामीले भोग गर्दैछौँ, त्यो हामीले पहिलाको जुनीमा त्यो पुण्य ब्याङ्कमा जम्मा गरिआएको सावाको ब्याज खाँदैछौँ हामी है। त्यस्तै नै त्यहाँ पनि त्यस्तै खोल्छ। अनि हामीलाई जुन अहिले तपाईहरूले मलाई देखिराख्नु भएको छ नि आफ्नो मोबाइलमा, स्क्रिनमा, अब ल्यापटपमा होइन, कम्प्युटरमा, जसरी हामी 3D को रूपमा सम्पूर्ण मेरो आवाज पिक्चरहरू देखिरहेका छौँ नि, त्यसरी नै हामीलाई त्यहाँ राखेर एकदम ठुलो पर्दामा हामीले गरेको कुशल र अकुशलहरू देखाउँछ है। त्यही भएर भगवान बुद्धले यम वगो धम्मपदको सुरुको वर्गमा उहाँले के भन्नुभएको छ त भन्दाखेरि पाप गर्ने अकुशल गर्ने व्यक्तिलाई यो लोक परलोकमा पनि दुःख हुन्छ, ताप हुन्छ, शोक हुन्छ अरे। आफूले गरेको पाप कर्महरू देखेर उसलाई झन दाह हुन्छ, झन पोल्छ अरे। परलोकमा गएर उसले झनै धेरै नै के त शास्तिहरू हैन, दुःखहरू भोग्नु पर्ने हुन्छ अरे। यो देवदत्तको कारणले गर्दाखेरि उहाँले बताउनु भएको धम्मपदको एउटा सानो गाथा धर्म है। अनि त्यो सबै त्यसरी देख्छ, अनि देखेपछि अनि हामी पश्चाताप गर्दै बस्छौँ रे। अनि त्यो व्यक्तिले पनि त्यस्तै देखेर चाहिँ पश्चाताप गरी बस्दाखेरि यमराजले सोध्यो रे, हे पुरुष, मैले तिमीलाई के त पाँच
जना दूत पठाएको थिएँ, तिमी अप्रमादी भई बस, यसरी अकुशल कर्महरू नगर, किनकि पछि आएर यस्तो यो परलोकमा तिमीले चाहिँ यी नराम्रो नि दुःख भोग गर्नुपर्ने हुन्छ। त्यही भएर मैले तिमीलाई होस दिनको लागि, तिमीलाई सचेत गर्नको लागि सन्देश पठाएको थिएँ, तर तिमीले देखेनौ, कि तिमीले देखेका छौ र भनेर भन्यो। भने देखेन मैले भनेर। अनि ल त्यसो भए म बताउँछु, पहिलो दूत मैले तिमीलाई पठाएको थिएँ, तिमीले देखेको छौ? मैले देखिन। कस्तो हो भन्दाखेरि तिमीले आफ्नो घर परिवारमा, समाजमा हैन, एकजना सानो बच्चा मलमूत्र भई त्यही दिशा गर्ने, त्यही पिसाब गर्ने, आमाको काखमै खाने, आमाको काखमै सुत्ने सानो भर्खर जन्मिएको बालकहरू देखेका छौ कि छैनौ भने देखेको छु। हो, त्यो नै के त मेरो पहिलो दूत हो रे। कोही पनि प्राणी के त जन्मबाट हामी अलग हुन सकिँदैनौँ, त्यो जन्मबाट हामी टाढा टाढा भाग्न सकिँदैनौँ। त्यो जन्म नै जुन देखाएको थिएँ मैले तिमीलाई, त्यो नै मेरो पहिलो दूत हो रे। किनकि हामी पनि जन्म जन्म लिनुपर्छ हामीले। त्यही भएर हरेक जन्म जन्ममा हामीले यसरी नै सम्पन्न परिवारमा जन्म लिई राम्रोसँग स्वस्थ भई निरोगी भई जन्म लिनको लागि हैन, धर्मपासाहरू अहिले हामी जरै मिलिजुली कस्तो राम्रोसँग बाखौ सुन्ने हैन, पूजापाठहरू गर्ने, ध्यानहरू गर्ने गरिरहेका छौँ नि। यस्तो कुराहरू सम्पन्न होस्। यो जन्म जन्ममा हामीलाई चाहिन्छ, जबसम्म निर्माणसम्म पुग्दैनौ तिम्रो हरेक जन्म छ, हरेक जन्ममा तिमीलाई यस्तै प्रकारले भोग गर्नुपर्छ आध्यात्मिक कुराहरू, भौतिक कुराहरू। त्यही भएर तिमीले त शरीर वचन मनलाई शुद्ध गरी कल्याण कर्महरू, राम्रो कर्महरू गर्नुपर्छ भन्ने सन्देश मैले पठाएको थिएँ, तर तिमीले देखेनौ। त्यसलाई नबुझिकन आफ्नै ढङ्गले व्यवस्था गरी काम गरी हिँड्यौ। अब यो काम चाहिँ के त, यो अकुशल, यो जन्मनु फेरि फेरि म जन्मनु पर्छ भन्ने कुरालाई तिमीले नबुझेर यही एउटा जन्म त हो नि, मोज मस्ती गर्दै खाँदै हिँड्ने नि, भोलिको दिन कस्तै देखेको छ र भन्दै तिमीले गर्यौ। त्यो पनि अब तिमीले आफैले गरेको, न तिम्रो, अब यहाँ यस्तो शब्द युज गरिरहेको छ कि यमराजले, न तेरो बाउले गरेको, न मेरो बाउले गरेको, न तेरो बुवाले, तेरो दाइ भाइले गरेको, न मेरो दाइ भाइले गरेको शब्द युज गरेको छ हैन। तेरो मेरो तेरो भएर दुःख दिने, यातना दिने हिसाबमा यो यस्तो शब्दहरू युज गरिराखेको। यी सबै अकुशल कर्महरू तिम्रो आमा बुवा, दाइ भाइ, इष्टमित्र, नातागोता कसैले गरेको होइन, तिमी आफैले गरेको। त्यही भएर तिमी आफैले यसको के त दुःख भोग्नु पर्छ। त्यही भएर यो हाम्रो भगवान बुद्धले धर्मको कुराहरू गर्दाखेरि, शिक्षाको कुराहरू गर्दाखेरि भनिराख्नु भएको छ नि, कुशल कर्मले हामीलाई जति रक्षा गर्छ, जति हामीलाई साथ दिन्छ, जति हामीलाई हेरचाह गर्छ, विचार गर्छ, स्वयं आफ्नै आमा बुवाले पनि त्यति गर्दैन अरे। यो आमा, उसले त के भन्यो त्यो इन्डियाको मान्छेले, होइन मेरो आमा, एकजना यस्तो आमा थाहा छ मलाई, उसको आफ्नो आँखा चाहिँ के त आफ्नो छोरालाई दिएर, आफू अन्धो भएर आफ्नो छोरालाई उसले आँखा दिएर बचायो, आँखा दियो। अब यस्तो कुरालाई तपाईँ के भन्नुहुन्छ त? आमा बुवाले हामीलाई हेल्प गर्दैन, हेर्दैन भन्नुहुन्छ तपाईँ भनेर भन्यो त्यो इन्डियाको मान्छेले। अनि मैले भने होइन, हो त्यो यो जन्ममा आमा बुवा नै हाम्रो लागि सबै थोक हो, तर के त यहाँ भन्न खोजेको जन्मौँ जन्मसम्म हरेक साथमा हैन, भौतिक रूपमा उहाँहरूले हामीलाई साथ देला र हामीलाई सहयोग गर्ला, माया गर्ला, तर आध्यात्मिक रूपमा हेर्दै जाने हो भने पछि पछिसम्म पनि हामी साथ दिँदैन नि हैन। यी कुराहरूको उदाहरण त धेरै छन् हामीमा। मलामी जाँदा घाटसम्म मात्र पुर्याएर फर्किने कुराहरू हामीले धेरै सुनिरहेका छौँ यी कुराहरू। ल यस्तै नै अब दोस्रो दूतमा जाउँ त है हामी, अब धेरै समय फेरि जाला है। दोस्रो दूतमा जाउँ। दोस्रो दूतमा चाहिँ के भयो भन्दाखेरि उहाँले पठाउनु भएको वृद्ध रे, बुढाबुढी हैन। मैले चाहिँ तिमीलाई बुढाबुढी दूत पनि पठाएको थिएँ, तिमीले चाहिँ के त त्यो पनि देखेनौ रे। तिमीले चाहिँ लौरो टेकेर थरथर थरथर कामदै आइरहेको हैन, दाँत झरेको, कपाल फुलेको, अनुहार चाउडी परेको
यस्ताहरू व्यक्तिहरू देखेका छौ कि छैन भने देखेको छु हो, त्यो नै मेरो दोस्रो दूत हो रे। तिमीले ती व्यक्तिहरूलाई पनि हरूलाई देखेर पनि तिमीले के गरेनौ त, म नि एक दिन मर्नु के अरे, म नि एक दिन बुढाबुढी हुनु छ, मेरो पनि छालाहरू चाउरिँदै जान्छन्, कपालहरू सेतो हुँदै जान्छन्, दाँत झर्दै जान्छन्, त्यो कुरा तिमीले बुझेनौ र अप्रमादी भएनौ, प्रमादी भएर बेहोस भएर हैन, होस नराखिकन बेहोसी भएर आफ्नो अकुशल कर्महरू गर्दै गर्यो, कल्याण कर्महरू गरेन तिमीले रे। त्यही भएर त्यो कुरालाई पनि तिमीले व्यवस्था गरी चाहिँ म नि एक दिन त्यसरी नै बुढाबुढी हुने भएर जानेछ भन्ने कुरालाई तिमीले नबुझिकन प्रमाद भएर के र बेहोसमा बसेर तिमीले 4 दिनको जीवन त हो नि भन्दै मोज मस्ती गर्दै आफ्नो कुराहरू गरी बस्यौ। अब तिमीले यो दण्ड भोग्नै पर्छ। त्यस्तैमा तेस्रो दूतमा मैले पठाएको रोगी रे, हैन, हामी रोगी हुन्छौँ, बिरामी हुन्छौँ, हैन, बिरामी नहुने कोही छ त? कोही छैन। भगवान बुद्धलाई त छोडेन यो, हैन, जन्म जरा व्याधि मरणले हामी त कहाँको हौं त, हैन। भगवान बुद्ध बुढा भएन, उहाँलाई रोग लागेन, उहाँलाई पनि के त, उहाँलाई कति प्रकारको विपाक रोगहरू थियो थाहा छ? 24 प्रकारका विपाकहरू थियो उहाँमा, हैन। त्यही भएर यो रोगी भएको तिमी पनि एक दिन के त यसरी नै रोगी हुन्छौ। रोगी भएर तिमी चाहिँ के त एक ओछ्यानमै एकै ग्वार्चा भएर सुत्नु पर्ने हुन्छ, अरूले नै खुवाइदिनु पर्ने, अरूले नै उठाइदिनु पर्ने, दिसा पिसाब गराइदिनु पर्ने, यस्ता व्यक्तिहरू तिमीले देखेका छैनौ भन्छ। देखेको छु रे। हो, त्यो नै मेरो के त तेस्रो दूत हो रे तिमीलाई पठाएको, हैन। होशियार भएर तिमी काम कुरोहरू गर, मन वचन शरीरलाई शुद्ध गर भनी यो मैले पठाएको दूत, तर तिमीले त्यसलाई पनि चिनेनौ। अनि चौथो नम्बरमा पठाएको दूत चाहिँ के त, कर्म रे। यहाँ कर्म भन्न खोजेको चाहिँ संस्कारलाई होइन कि आफ्नो कामलाई, यहाँ चाहिँ कर्म भन्न खोजेको आफ्नो चाहिँ शीललाई, हैन। अब उहाँले चाहिँ यसरी कसरी भन्नुभयो त, तिमीले मेरो चौथो दूत देखेको छौ रे। चौथो दूत चाहिँ कस्तो भन्दाखेरि चाहिँ तिमीले राजा, हैन, मुखियाहरूले, पुलिसहरूले अपराधीहरूलाई समातेर लगी, हैन, उसलाई चाहिँ पिट्ने, हैन, कोर्दा हान्ने, हैन। अब हुँदा हुँदा त अब धेरै ठुलो अपराध भयो भने त के त फाँसीको सजाय सम्म पनि छ नि। तर हाम्रो नेपालमा फाँसीको सजाय त्यो छैन, हैन। मानव धर्मले नदिने यस्तो यस्तो भएर ह्युमन राइट्सको कुराहरू के आएर त्यस्तो फाँसीको सजायहरू नदिने देशहरू पनि छन्, तर कुनै कुनैहरूमा छन्, हैन। अब जस्तै चाइनामा भनौँ न, हैन, के ऊ भयो भने त सिधै गोली हालिदिने ड्याङ्गै। भ्रष्टाचार गर्ने नेताहरूलाई त ब्याङ ब्याङ नै हाल्ने, हैन। त्यही भएर त्यहाँको नेताहरूले कम भ्रष्टाचार गर्छन् भन्ने नि भन्छ नि। भ्रष्टाचार नगर्ने नेताहरू भनेको कहीँ हुँदैन, बढी र कम मात्र हुन्छ है। सबै ठाउँमा हुन्छ त्यो कुरा भनेको, हैन। यसरी त्यो तिमीले यसरी कुनै मान्छेले त्यसरी, हैन, कर्महरू गर्दाखेरि उसले अपराध गर्यो भने उसलाई दण्ड दिन्छ, हैन। त्यसरी नै तिमीले पनि मन वचन र शरीरलाई अशुद्ध गरी नराम्रो काम कुराहरू गर्यो भने तिमीलाई पनि त्यो जन्ममा पनि त्यस्तै दण्ड दिन्छ र परलोकमा यहाँ आइसकेपछि पनि तिमीलाई त्यसै प्रकारको दण्ड तिमीले भोग्नु पर्ने हुन्छ। यो मेरो चौथो दूत थियो, त्यो पनि तिमीले के त बुझेनौ, देखेनौ रे। अब तिमीले यो दण्ड त भोग्नै पर्छ। अब तिमीले अपराध गरी आइसक्यौ, अब दण्ड त तिमीले भोग्नै पर्छ। किन भन्दाखेरि तिमीले आफैले गरेको, तिम्रो बाउले पनि गरे हैन, आमाले पनि गरे हैन, बाउले दाइ भाइ छोरा छोरी स्वास्नी, हैन, कसैले पनि गरे हैन, तिमी आफैले गरेको हो यो। त्यही भएर तिमी आफैले भोग्नु पर्छ, हैन। जैसा करना वैसा भर्ना, हैन। जस्तै जस्तै सुना सुना यावको वो बोलियो थ थ यो कर्म ख थ थ मैसा याना नै का यो पनि चौथी छि यो कर्म ख व गेना यामा नया नेका का जिउ कर्म चिसँग गेना यामा गेना हुने कतै हो त्यस्तै नि। अनि अर्को अन्तमा मरण रे 4-5 नम्बरमा
पाँचौं दूत भयो है, यो चाहिँ पाँचौं दूत पुरा भयो। 5 नम्बरको दूतमा चाहिँ यो मरण दूत, मृत्यु चाहिँ त्यो पनि मैले तिमीलाई देखाएको थिएँ। तर हाम्रो एउटा के भन्ने विकृति भनौँ कि यो अब यसको बारेमा मसँग पनि त्यति राम्रो ज्ञान त छैन है। यसमा चाहिँ यसलाई राम्रो भनौँ कि नराम्रो भनौँ होइन। नेवाटे चलन वा छुछुट जो नाउने मात है नि mana छु ध्यान मसला वा चाहिँ म्या मचा वा जो नाम वो का वहाँ थे मया कसले वहाँ थे मया का कसो थे जुलो ये वो थे जो नाम वो का बोलिए वहाँ व्यवहार फ्रे मया का थे का झन वो अकुशल झन बरेना झन स सिमानी खना सिमानी लुमङ्का चाहिँ थो चुले बालाव कर्म या शरीर वचन मन डेट चाहिँ बालाव ती तेका ध्याम तालना झन ल उल्टै त्यही भोजमै हामी हैन अब ल अब सिप भए खुवाउनु पर्छ, सिप भोज खुवाउनु पर्छ, रक्सी पनि बनाऊ, जार पनि पकाऊ के अरे भोग पनि काटमार गर ल झन् कहाँबाट त्यो झन् उल्टा भयो ठ्याक्कै हो कि होइन। त्यही भएर अब यो हाम्रो संस्कृतिलाई हामीले त्यत्तिकै एकैचोटि झट्टै छोड्न त हामीले सकिँदैनौँ, तर हामी यस्तो कुराहरू बुझिएर हामी यता राम्रोसँग हामी होइन बौद्ध धर्म अनुसार नै हामीले काम कुरोहरू गरिरहन सक्यौँ भने चाहिँ धेरै राम्रो। बरु हामी दान पुण्य गरौँ उहाँहरूको नाउँमा होइन, आफू शिलमा बसौँ, अष्टशिलमा बसौँ होइन, पञ्चशीलमा बसौँ, चेवर वगेरा दानहरू गरौँ, भन्ती गुरुमाहरूलाई भोजन दान गरौँ, दिन दुखीहरूलाई हामीले असहायहरूलाई सेवा गरौँ, वृद्धाश्रममा गएर हाम्रो होइन उहाँ आमा बुवाहरू जुन घरबाट ठुकारिएका आमा बुवाहरूलाई हामी एक छाक खुवाउँ, दान पुण्य गरौँ, त्यो पो हामीले गर्नुपर्छ। उल्टै अब त्यो मरेको तिमी मर्नुपर्छ है यस्तो यस्तो भनेर झन् हामीलाई धर्मदूतको रूपमा होइन देवदूतको रूपमा यमराजले पठाएको दूतलाई हामीले चाहिँ ल ल ल भन्दै त्यही भएर हामी नेवारमा पनि झन् विकृति भएर गयो। हाम्रो यो के हो हाम्रो मैले बुझ्न सकेको छैन यो चाहिँ यो कुरा चाहिँ मैले नेवारहरूको है विचार गर्नुहोस् है तपाईँहरू पनि यसमा चाहिँ अब नगरौँ सकेसम्म यी कुराहरूलाई चाहिँ हामी बिस्तारै छोड्दै जाउँ। एकजनाले परिवर्तन ल्याउनको लागि हामीले केही होइन ऊ गर्नुपर्छ, कसैले भन्ला कसैले होइन तिमीलाई चाहिँ ल कसो सिनाए फेमयाका न 15 दिनको गर्यो न लट्याया न खुलैया न डकिलाया छुमया छुमया छोडिदेऊ ती कुराहरू। यो धर्मदूतको विषय नै यही हो, भगवान बुद्धले भन्नुभएको विषय नै यी कुराहरू हामीले बुझ्नुपर्छ। हामी के त बौद्ध भएर होइन मलाई चाहिँ यो साकेहरूको एउटा राम्रो कुरा चाहिँ के लाग्छ भन्दाखेरि हाम्रो कोही व्यक्तिहरू बित्दाखेरि होइन उहाँहरू चाहिँ आफ्नै एउटा कोठामा एउटा खाटमा होइन राम्रो ठाउँमा सुताएर के विधि पाठहरू गर्नुपर्ने गर्छन् है कोठामा एउटा होइन। तर हाम्रो यो ज्यापु महर्जन अरू उहाँको मर्ने बित्तिकै सिधै छेलीमा झोया गरेर त्यहाँ छेलीमा सुताइदिन्छ होइन। त्यो अब त्यो त लास भइसकेको हो, त्यो त काम लाग्ने हो, तर पनि के त भन्दाखेरि आमा बुवा त्यस्तो भएको त्यो आदर गौरवका साथ होइन एक ठाउँमा राम्रो ठाउँमा राखेर उहाँलाई विधिपूर्वक होइन अब पाठ गर्नुपर्ने हो कि पाङसुपु जीवन दान गर्नुपर्ने हो कि यी कुराहरू गरेर पो हामीले त्यसलाई बिदा गर्नुपर्छ। यो थाइल्यान्डमा के गर्छ हजुर, थाइल्यान्डमा त ओहो थाइल्यान्डमा तपाईँले थाइल्यान्डमा भएको दाह संस्कार हेर्नु भएको छैन होला, बिहे भोजमा भन्दा पनि बढी सजाउँछन् उहाँहरूले। राम्रो बक्समा राखेर होइन कम्तीमा उहाँहरूले 3 दिन 5 दिन 7 दिनसम्म चाहिँ होइन भन्तेहरू बोलाएर अभिधर्म पाठ गर्न लाउँछन्। हाम्रोमा चाहिँ मरणानुसति पाठ गर्छन्, यहाँ चाहिँ अभिधर्म पाठ गर्छन्। अभिधर्म पाठ गर्नुको अर्थ चाहिँ के त भन्दाखेरि हामीले चाहिँ यो गम्भीर धर्म बुझ्नुपर्छ होइन। कुशला धम्मा अकुशला धम्मा भनेर कुशल धर्म छ अकुशल धर्म छ र कुशल पनि अकुशल पनि नभएको धर्महरू कर्महरू पनि छन्। हामीले यसरी हामीले के त जीवन निर्वाह गर्नुपर्छ भनेर त्यो अभिधर्मको पाठ गर्ने।
हाम्रो तर नेपालमा चाहिँ अभी धर्मको पाठहरू कुनै मङ्गल कार्यहरूमा गर्छन्, जन्मदिनमा त्यस्तोमा गर्छन्। तर यहाँ थाइल्यान्डमा चाहिँ यो मरण दिनहरूमा चाहिँ यो अभी धर्मको पाठ गर्छन् यहाँ चलन चलन अनुसार। अनि यहाँ बिहारमा नजाने व्यक्तिहरूलाई के एउटा भन्ने चलन छ त भन्दाखेरि हैन, तिमी अहिले बिहार नजाने भन्छौ, अब तिमी आफै भन 2 खुट्टाले टेकेर बिहार जाने कि 4 खुट्टाले टेकेर बिहार जाने भन। बुझ्नु भएको छ कुरा? बुझेन? यहाँ बौद्ध अब सबै यहाँ त अब धेरैजना बौद्ध नै हो हैन। बौद्ध अनुसार जन्मेदेखि मरणसम्म हरेक विधि व्यवहार बौद्ध अनुसार नै हुन्छ। जन्मोस्, न्वारन, बिहे गर्ने, जति पनि अब घर नयाँ घर बनाउने हैन, पूजाआजा गर्ने, यी सबै बौद्ध परम्परा अनुसार नै भन्टेहरू बोलाइन्छ, पाठ पूजाहरू गरिन्छ हैन। अनि भन्टेहरूबाट आशीर्वाद लिन्छ अनि सक्यो, बिहे भयो ल। मङ्गलको हैन, भन्टेहरूबाट देश हुन्छ ल, तिमीहरू नयाँ दाम्पत्य जीवन यस्तो गरी बस है। भगवान बुद्धले यस्तो यस्तो भन्नुभएको छ दाम्पत्य जीवनहरूको लागि, यो धर्म बताउनु भएको छ, यो नियमहरू बताउनु भएको छ, त्यही अनुसार तिमीले आचरण गर्यो भने तिम्रो दाम्पत्य जीवन के त राम्रो हुन्छ भनेर त्यस्तो गर्ने चलन छ जन्मेदेखि मरेसम्म नै। अनि मर्दाखेरि पनि बिहारमै लगेर जलाइन्छ। त्यहाँ बिहारमै उहाँहरूको के भन्छ जलाउने ठाउँलाई मसान हैन, देप हैन हुन्छ, अनि बिहारमै जलाइन्छ। अनि त्यही भएर त्यो बिहार जान नमान्ने मान्छेहरूलाई अब तिमी अहिले जिउँदो हुँदा आफ्नै 2 खुट्टाले टेकेर 2 खुट्टाले टेकेर बिहार जाने कि मरिसकेपछि 4 जनाले बोकेर 4 खुट्टाले तिमी टेकेर जान्ला, तिमी आफै निदो गर भन्छ कि। त्यो कुरा हो। हामी अब तर हाम्रो बौद्ध हामी नेपालमा भएका हामी बौद्धहरूले चाहिँ के त पञ्चक्वा, यो भन्टे गुरुमाले धेरै भनिराख्नु भएको छ। हामी पञ्चक्वा मनपर्छ, हामीलाई मिठो पनि छ। त्यही पञ्चक्वा खाएर लत छ हामी। आहा पञ्चक्वाकोले हाना छो साले हिले, फेरि 1 ग्लास थपाउन, फेरि 1 ग्लास थपाउन भन्दै त्यो पञ्चक्वा खाएकोले दिमाग पनि पञ्चक्वा, धर्म पनि पञ्चक्वा, सबै पञ्चक्वा, सबै स्वाहा हैन। मङ्गल गर्नुपर्ने काममा हामीले अमङ्गल गर्दैछौँ। कहाँबाट हुन्छ मङ्गल अनि हैन? तिमी मर्नुपर्छ, मरेर जानेछौ है तिमीले भनेर आफ्नो आमा बुवाहरू मरेर गएको हैन। अनि हामीले तिमी पनि एकदिन यसरी नै जानु छ भनेर, त्यही भएर राम्रो धर्म कुराहरू गर। हामी भन्छौँ नि त्यो मर्दाखेरि त कस्तो साक्षी भएर मरेको थियो, कुनै मर्दा आनन्दले मरेको भन्ने चाहिँ हामी त्यो भन्छौँ, तर गर्दा चाहिँ गर्दैनौँ। अनि त्यही मरेकोलाई अगाडि राखेर अनि यो भए त्यो भए हैन, के भए झन् अकुशल वृद्धि। ल अब क्रान्ति ल्याउनु पर्यो है हामीले पनि हैन। अब यही गोला धर्म देशमा जुमबाट नै हामीले क्रान्ति ल्याउँ कि क्या हो, फेरि सबैलाई देश निकाला गरिदिएला क्रान्ति ल्यायो भने। ल अब पहिला आफ्नो घरमा क्रान्ति ल्याउँ हैन, आफ्नो जीवनमा क्रान्ति ल्याउँ, परिवर्तन ल्याउँ। तपाईहरूले आफ्नो हामी सबैले घर घरमा यसरी हैन क्रान्ति ल्यायो, परिवर्तन ल्यायो भने त्यो आफै सबै देश समाज विश्व सबै संसार आफै परिवर्तन हुन्छ। कसैले हामी यो हडताल पनि गर्नु पर्दैन, केही नै गर्नु पर्दैन। पहिला आफूलाई परिवर्तन गर, आफूबाट नै घर बनेको हुन्छ, घरबाट नै समाज बनेको हुन्छ, समाजबाट नै देश बनेको हुन्छ, देशबाट नै विश्व बनेको हुन्छ। त्यही भएर सबैभन्दा पहिला परिवर्तन गर्नुपर्ने भनेको आफू हो। आफूलाई परिवर्तन गर्यो भने, आफूमा शान्ति आयो भने विश्वमा शान्ति त्यतिकै आउँछ। ल यी 5 कुरा धर्मदूतहरू चाहिँ बताउनु भएको। अनि यो पछि चाहिँ के त अनि त्यो पुरुषलाई, त्यो व्यक्तिलाई चाहिँ कसरी हैन उसले गरेको अकुशल कर्म अनुसार दण्ड दियो, सजाय दियो भनिन्छ कि हैन। अब त्यो फलामकै पर्खाल रे, फलामकै ढोका, फलामकै भुइँ, फलामकै छानो, त्यो पनि साधारण फलाम हो र एकदम त्यो राप आउने ज्वालामुखी आएको जस्तै, ज्वालामुखीको जस्तै राप आउने त्यो फलामको त्यो के अरे पर्खाल, पूर्वबाट पश्चिमतिर ज्वाला आउने रे हैन, पश्चिमबाट पूर्वतिर, उत्तरबाट दक्षिणतिर यसरी ज्वाला आउने त्यो
त्यस्तो ठाउँमा राखेर त्यो नर्कमा यातना दिइन्छ भनेर। अनि यो पछि चाहिँ के त नर्कको यातनाको व्याख्या गरिरहेको छ यो देवदूत सूत्रमा। रुखहरू पनि के त एकदम हरियो हृदयमा आनन्द शीतल रमणीय रुखहरू हो त हो र छोरा जस्तो होइन, एकदम भाला जस्तो छ नि, भालाहरूको रुख छ, भालाको त्यो चुच्चो जस्तो पात भएको रुख, अनि त्यो हावा चल्दाखेरि त्यो झर्ने अनि त्यसमा त खोज्ने। कस्तो होला विचार गरौँ त। हामीलाई सियोले एक खोज्दाखेरि त ओहो कम्ता दुख्छ नि, अब त्यो भालाले खोज्ने अब कस्तो होला। टाउको काट्ने, हात काट्ने होइन, त्यो बल्छीले हाम्रो मुखमा छ नि यस्तो यतापट्टि यताबाट पनि तान्छ अरे है, तानेर तिमीलाई भोक लाग्यो हो भन्छ, हो मलाई भोक, अब भोक लाग्छ, भोक लाग्यो भने नि फलाम उम्लिएको ग्वारा ग्वारा उम्लिएको फलामको झोल खन्याइदिन्छ अरे। यो सबै नर्कहरूको बयान गरिराखेको यसमा। अनि यमराज जुन यो यमराजले छ नि यी कुराहरू देखेर होइन उहाँले चाहिँ के भन्नुभएको भन्दाखेरि होइन, उहाँले भगवान बुद्धलाई के भन्नुभएको भन्दाखेरि मैले चाहिँ के त मनुष्य जन्म यहाँ यो नर्कलोकमा यस्तो यस्तो यातनाहरू हुन्छ भनेर सुनेको होइन, कसैले भनेर विश्वास गरेको होइन, मैले आफ्नै आँखाले देखेर आफ्नैले उनीहरूलाई चाहिँ के त यस्तो भोग दण्डहरू दिइराखेको मैले। त्यही भएर मनुष्य भएर जन्म लिँदाखेरि भगवान बुद्धको शासन भएको ठाउँमा जन्म लिएर भगवान बुद्धको धर्मलाई अपनाएर सुनेर अभ्यास गरेर म चाहिँ के सुगतिमा जान पाऊँ भन्ने म प्रार्थना गर्दछु भनेर यमराजले नि प्रार्थना गरेको यो यसमा। त्यही भएर हामीले पूजाहरू पाठहरू गर्दाखेरि प्रार्थना गरौँ, हामीले दिनदिनी गरिरहेको छौँ नि होइन, त्रिरत्न याकेश्वर नवनाजी भनेर जुन पढ्छौँ नि हामी हो, त्यो एकदम महत्त्वपूर्ण हो। त्यो हामीले जुन पढेको शुद्ध चित्तले आफ्नो पुण्यलाई स्मरण गर्दै त्यो पढ्न सक्यौँ भने होइन हाम्रो अधिष्ठान पारमिता पुरा हुन्छ, अधिष्ठान पुण्य फल पुरा हुन्छ। यसरी हामीले त्यो अधिष्ठानहरू गर्नुपर्छ। यी कुराहरू चाहिँ अब यहाँ पछि यो पाँचजना दूतहरूको कुरा सकिएपछि अनि बाँकीको भागहरूमा चाहिँ सबै नर्कको बयान गरिराखेको। अब नर्क घुम्न जाउँ त हुन्न, जाने हो, यसो जुमबाटै घुमेर आउने नि, तपाईँहरू त्यहीँ बस्नु होइन, अनि नर्क यसो घुम्ने नि, अनि हामी फर्किने नि हुन्न। अनि पछि स्वर्ग पनि लान्छु, पहिला नर्क पहिला देखाउँछु नि हुन्न। ल त्यसो भए अब हामी यो पछिको जुन नर्कको बयान गरिरहेको छ त्यो नर्क हेरौँ त है कस्तो हुन्छ भनेर है। म शब्दबाट बयान गरेर अब कस्तो होला अब भनेर इमेजिन गर्न सकिँदैन नि, त्यही भएर तपाईँहरूलाई त्यो ठुलो पर्दामा जस्तै फिल्म नै देखाउँछु नि हुन्न। नडराउनु है, लग्दिन, देखाउने मात्रै हो है। ल सबभन्दा पहिला हामी नर्क हेरौँ है कस्तो हुन्छ भनेर। अब यो चाहिँ मर्न लागिरहेको मान्छे है, मर्न लागेको छ, अब ऊ चाहिँ छटपटिरहेछ मर्नको लागि। ऊ चाहिँ मर्यो, मरिसकेपछि उसको चित्त चाहिँ यसरी उठेर हाम्रो यसरी उठेर जान्छ।
उसले गरेको पहिला गरेको सबै देखाएको हामीलाई पनि त्यसरी देखाउँछ लकตัวมันไป ल देखियो यो भगवान बुद्धले जुन यमराज आएर उहाँलाई जुन यो भन्नुभएको नर्कमा यातना दिनेहरू भनेको यस्तै हो जुन हामीले औँसी अमय पूर्णिमाको दिनमा हाम्रो दुर्गतिमा परेका व्यक्तिहरूलाई जुन पुण्य छोडिदिने काम गर्छौँ नि हो अघि जुन तपाईँले देख्नुभएको छ भालाले खोज्ने होइन त्यो काँडा भएको रुखमा चढ्न लगाउने त्यसमा फेरि झर्न होइन त्यो बच्नको लागि दौडिने तर जहिलेसम्म आफ्नो अमङ्गल कुराहरू नराम्रो कुराहरूको विपाक सकिँदैन तबसम्म हामी त्यो मर्दैनौँ पञ्चस्कन्ध त्यहाँ चाहिँ फेरि त्यहाँ पनि त्यो के अरे शरीर चाहिँ नाश हुन्छ तर हामी मर्दैनौँ फेरि जन्म लिन्छौँ त्यहीमै अनि त्यहाँबाट फेरि जबसम्म हाम्रो यो भिसा सकिँदैन नर्कको हामी त्यसैमा बस्दै एक रिन्यू पनि गर्नु पर्दैन हामी एकचोटि भिसा लगायो कि लाग्यो त्यो भिसा पनि फेरि एक दिन दुई दिन एक महिना 3 महिनाको हो र लाखौं लाख कल्पको पनि भिसा लाग्छ त्यहाँ त्यही भएर हामीले पनि लास्टमा अन्तमा के त यी 5 वटा दुधहरूलाई राम्रोसँग बुझेर हैन हामीले आफ्नो शरीर वचन र मनबाट गर्ने अकुशल कर्महरू हैन शरीर वचनबाट 2टा हैन शरीरबाट कति शरीरबाट 4 वटा हो के रे वचनबाट 3टा शरीर के रे शरीरबाट 3टा वचनबाट 4 वटा अनि मनबाट 3टा यसरी 10 अकुशल भनेर हामीले गरिन्छ यो कुराहरू नगरिकन हामीले 10 कुशल भनेर जुन छ हाम्रो 10 प्रकारको कुशल धर्महरू दानशील भावना पुण्य दान गर्ने पुण्य अनुमोदना गर्ने बेला बखतमा धर्मको कुराहरू सुन्ने धर्मको कुराहरू भन्ने सम्यक दृष्टि भई बस्ने यी कुराहरू हामीले गर्न सक्यौं भने त्यो यी नर्कको बाटो हाम्रो लागि सबै सधैँ बन्द हुन्छ स्वर्गको ढोका खोलिन्छ है त्यही भएर हामी सबैजना चाहिँ राम्रोसँग यी दानशील भावनाको कुराहरू गरी सबै चाहिँ स्वर्गैमै जान सकोस् है भन्न ल स्वर्ग चाहिँ यो फेरि
लास्टमा सन्देश नै यही हो है। अघि चाहिँ नर्कको भिडियो जुन हेरेका थियौँ त्यसमा लास्टमा सन्देश एउटा के त भने यदि हाम्रो चित्त सफा भएन, शुद्ध भएन भने अपाय दुर्गतितिर लग्ने हुन्छ। अनि यसमा लास्टमा सन्देश द ब्राइटनेस माइन्ड लिड यु टु हेभेन भनेको के त शुद्ध चित्त भयो भने हामीलाई चाहिँ स्वर्ग लगिन्छ। ल अब स्वर्ग जाने कि नर्क जाने आफैले विचार गर्नु है। भन्न स्वर्ग जाने भए मसँगै आउनु है। दानशील भावनाहरू पनि यति नै गर्नुपर्छ भन्ने छैन। आफ्नो शब्द अनुसार हैन राम्रो कुराहरू दान त्याग गरी गर्नु, हैन भावनाहरू गर्नु, शील राम्रो गर्नु, सबैलाई मैत्री राख्नु, करुणा चित्त राख्नु, अभय दान भनी अरूको गल्तीहरूमा पनि माफ गर्ने, आफ्नो गल्तीमा पनि माफी माग्ने कुराहरू गर्नु। अनि अन्तमा हाम्रो ज्ञाति बन्धुहरूलाई पुण्य अनुमोदना गर्ने काम चाहिँ नबिर्सनु, किनकि उहाँहरूले यदि कारणवश केही भएर अपाय दुर्गतिमा परिराखेका छन् भने उहाँहरूले हाम्रो पुण्यको आशा धेरै नै गरी बसेको हुन्छ हैन। मेरो छोरा, मेरो छोरी, मेरो आफ्नोले मलाई पुण्य पठाइदिन्छ कि, किनकि त्यही एउटा पुण्य एउटा मात्रै त्यस्तो करेन्सी, त्यस्तो पैसा हो जुन हामीले परलोकमा युज गर्न सक्छौँ, अरू केही गर्न सकिँदैन। न हाम्रो डलर काम लाग्छ, न भाट काम लाग्छ, न भाट भनेको यो थाई पैसा है, फेरि आफ्नो भाट बोला त्यो भाट होइन नि फेरि है। न हाम्रो इन्डियन करेन्सी काम लाग्छ, त्यही एउटा पुण्य एउटा पैसा करेन्सी मात्रै हो हामीले काम गर्न सक्ने परलोकमा हामीले चल्ने भने। अरू केही पैसा चल्दैन त्यहाँ। त्यही भएर धेरै पुण्य करेन्सी धेरै कमाउनु, धेरै पुण्य कमाएर हामी सबैजना अन्तमा यो जन्म जरा व्याधि मरणको दुःखबाट अलग हुने निर्वाण धर्मसम्म पनि प्राप्त गर्न सकौँ। र सबैजनाले यो जुन आज धर्म देवदूत जो 5 जना दूत उहाँ यमराजले हामीलाई सन्देश पठाउनु भएको हो, अप्रमादी बनी होशपूर्वक जीवन बिताउनु, धार्मिक रूपमा जीवन बिताई यो लोक र परलोकमा पनि सुख पाउने कुरा जुन उहाँले बताउनु भएको त्यो हामीले सबैले प्राप्त गर्न सकौँ
भन्दै आजको यो मेरो कुरा म यहीँ टुङ्ग्याउँछु। सबैलाई राम्रो होस्, मङ्गल होस् र सबैजना यो अहिले कोरोनाको अवस्थामा सुरक्षित रहनुपर्ने, सुरक्षित हुने उपायहरू अपनाइकन सबैजना सुरक्षित बस्नुहोला। साधु साधु साधु।